हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो गाइस, आज म चाहिँ कम्पनी जाँदैछु, ड्युटी हो। आज हाम्रो ड्युटीमा चाहिँ फाउन्डेसन डेको प्रोग्राम छ हो गाइस। पहिला चाहिँ म चाहिँ पुरा भोक लाग्यो, मासु भात खानु जाने कम्पनीमा पाकिरहेको छ हो। चिकनको मासु हो, पाकिरहेको छ हो। अब चाहिँ म खानु जाने हो। अब साथीहरू पनि देखाउने छु हो। अब म चाहिँ रेडी भएर चाहिँ अब लागेको है गाइस, म चाहिँ हो अब चाहिँ लागेको हो। आज हाम्रो प्रोग्राम छ हो, प्रोग्राम छ हजुर। सबै भ्यू देखाउने छु। अहिले चाहिँ मासु भातको मात्रै भ्लग देखाउने छु हो। अनि प्रोग्रामको चाहिँ नेक्स्ट अर्को कन्टेन्टमा देखाउने छु हो। हेर्नुहोस् गाइस, लेट्स सी गाइस। सर बोल यहाँ ल्याउँदा फोनमा सर बोल के बोल्नु म चाहिँ आज कस्तो लाग्यो? वेलकम टु सुरेश ब्लग। अरु तपाईहरुले सब्स्क्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् ल। यही कुरा रिमा भनेर म बोलेको नि सुने नि त। घरि घरि के भन्नु छ? के भन्नु छैन भाइ। एलबीलाई त्यही भन्नु छैन। कता भन्नु? यो उपर हरेनले मलाई मिलाइदियो भन्छ। अहिले त्यही फोन दोस्तलाई हैन यहाँ छ, यहाँ सरलाई शेयर गर्दैन होला। शेयर गरिदिनु, शेयर गर्नु ल त। आज चाहिँ फाउन्डेसन डे हो। फाउन्डेसन डेको प्रोग्राम हो गाइस। आज चाहिँ फाउन्डेसन डेको प्रोग्राम भनेर चाहिँ फोन एलाउ छ गाइस। कम्पनी भित्रको चाहिँ नोटिस बोर्ड हो, लिप हो। अब जाने ए माथि खाना चाहिँ ए हेलो हेलो खाइ पनि त भयो। मासु के को छ? ए उकालो चाहिँ उकालो टप होला भन्छन् हो। खाना पकाउने जग्गा चाहिँ यता रहेछ हो। कोही तल चाहिँ देख्दैन भएको चाहिँ हो, रम्फू खोला हो। म चाहिँ जानेछु अब यहाँ चाहिँ पानी खाँदैछ। तल चाहिँ भ्यूहरू छ रम्फू खोलाको। तपाईँ चाहिँ पारी चाहिँ त्यहाँ चाहिँ अम्बा हो नि हो। मुलुके पारी साथी चाहिँ पुरा नमिता हेरेछ हो। सबैजना छन् यता चाहिँ हो। माथिदेखि भ्यू छु अब कस्तो दामी मजाको देखिनु भएको होला गाइसहरू हो। सिकाउनु पर्दैन तिमी त सिकाइबस्छ घरमा, याद छ भने सिकाइबस्छु। योपालि चाहिँ त्यहाँ छ अम्बा। फाइनली गाइस हो, अब खाना खानु लागि यसरी लाइन बस्नु परेछ हो। म चाहिँ भ्लग बनाउँदैछु, यसरी लाइन लाग्नु रहेछ हो। कहिले चाहिँ आउँछ त आम्माम लाइन त कस्तो लामो रहेछ गाइस हो। अब हजुरहरूलाई म सबै भ्यू देखाउने छु। लेट्स सी गाइस। सबै यिनीहरू चाहिँ खाना खानुको लागि लाइनमा बसिरहेको छ केटाहरू। सर यता खाना खाने बसे खाना खाने ठाउँ। अब हामी चाहिँ लाइन लाग्दैछ। अब लाइन पनि आइपुग्नु आँट्यो। हजुर के आइटम सबै देखाउने छु, सबै आइटम देखाउने छु। सरल भाइ चाहिँ खाना रहेछ। खानाहरू के छ आइटम सबै देखाउने छु। पापड सबै कलर छ, मुलाहरू चिकन रोल खाना खाएर खाने बसेको जुलाबी रसदाना हो।
फाइनली खाना पनि रेडी भयो। अब चाहिँ खाने साथीसँग बसेर खाने गाइस। सघाउँ भएछ म यहीँ बसेर खान्छु हो गाइस। हेर्नुहोस् ल गाइस, खाना चाहिँ स्याटिस बनाएको छ। आज चाहिँ स्याटिस लाग्यो। गाइस, आज चाहिँ कम्पनीको माथि टेरेसमा छ, मात्र छतमा। आज चाहिँ यहाँ चाहिँ वर्ल्ड फाउन्डेसन डेको चाहिँ 14 जुनको फाउन्डेसनको दिनमा चाहिँ आज चाहिँ डे हो। यहाँ खाना खानेछु। हेलो मेरे ब्लॉग में कुछ बोलो बोलिए। क्या बोलूं मैं? सब्सक्राइब, लाइक, कमेंट, सब्सक्राइब, शेयर बोलिए। लाइक और लाइक और क्या कमेंट करो मेरे ब्लॉग में। 2000 व्यूज होना चाहिए। 2000 के व्यूज चाहिए। ठीक है। उधर बोलो। बोलिए सबै लाइक कमेंट शेयर सबके करिए। ठीक है, थैंक यू लाइक कमेंट सर को सपोर्टिंग चाहिए बोलिए। अच्छा देखो फिर एक बार बोलो। खाना खाने गाइसहरु हेर्नुहोस्, यिनीहरूले चाहिँ लोभले चाहिँ भक्कु मासु भात हाल्छ यहाँ हो। अन्त खाइ नसकेर लोभले चाहिँ ल भक्कु हाल्छ। अन्त फ्याल्नु गएको हेर्नु त गाइसहरु, यी म फ्याल्नु गएको हेर्नु त मासु भात लोभले भक्कु हाल्छ। फ्याल्नु गएको हेर्नु त यी सेट किन बेसी हाल्नु पनि खाँदैन मान्छे। गाइस, कम्पनीको मुनि आउने बाटो हो। कस्तो दामी सेटी छ, माथिदेखि खिचेको कस्तो सेटी छ। यहाँ तल त स्कुटी बाइकको गाडीको सोरुम जस्तो भइसक्यो। लाइन नै हेर्नुहोस् न गाइस, यहाँ त सोरुम जस्तो भइसक्यो। सोरुमै भनौँ न, सोरुमै जस्तो भइसक्यो गाइस। यस्तै छ यी आजको वर्ल्ड फाउन्डेसन डेको। आज चाहिँ प्रोग्राम बनाइरहेको छ। यति छ गाइस। यहाँ चाहिँ मैले छिटो खाना खाएको भनेर चाहिँ गाइसहरु, मलाई चाहिँ खास भ्लग बनाउन अलिक ढिलो हुन्छ भनेर, टाइम पाउँदैन भने चाहिँ हो, टाइम पाउँदैन भनेर चाहिँ अलिक छिटो खाना खाएर चाहिँ भ्लग बनाएको हो। यसो टाइम निकालेर चाहिँ भ्लग बनाएको। आज वर्ल्ड फाउन्डेसन डे। आज खाना खाइसक्यो, त्यहाँदेखि चाहिँ अब प्रोग्राम स्टार्ट हुन्छ। तल त्यो कम्पनीको माथि छ उतापट्टि। एक लाइन सक्यो, आधी लाइन चाहिँ डल्लै छ। थ्याङ्क्स टु माई वाचिङ भिडियो। आजको भ्लग यति नै हो। बाई बाई। आजको भ्लग यति नै हो। बाई बाई।